नमस्कार, यह न्यूज 24 टेलिविजन मॉर्निंग न्यूज में स्वागत छ। पछिल्ला वर्ष में नेपालको न्यायालय सर्वाधिक विवाद में परेको यथार्थ छिपेको छैन। 3.5 महीना सर्वोच्च अदालत परिसर में कानून व्यवसायीहरूले धरना दिए, सर्वोच्चकै न्यायाधीशहरूले इजलास बहिष्कार गरे। यी घटना सामान्य होइन। यी र यस्तै पृष्ठभूमि बीच प्रधान न्यायाधीश सुरेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग लगाइयो। प्रधान न्यायाधीशको कोटामा मन्त्री समेत छुट्याउने सत्ता गठबन्धनले अब महाअभियोगको अस्त्र किन प्रयोग गर्यो, यसको जवाफ समयान्तरसँग मिल्ने नै छ। तर अस्त्र प्रयोग गरिएपछि त्यसलाई तार्किक निष्कर्षमा पुर्याउन सक्नुपर्छ। यो मामिला कुम्भकर्ण बनेको संसद यति बेला बिउछिएको छ। महाअभियोग संसदको विशेषाधिकार हो। राज्यका 3 अङ्गबीच चेक एन्ड ब्यालेन्सको मेकानिजम हो महाअभियोग। यो अस्त्र निरपेक्ष हुने होइन, अवस्था अनुसार प्रयोग हुन सक्छ र हुन पनि पर्दछ। तर महाअभियोग लगाउने, निलम्बनमा राख्ने र कार्यकाल सिद्धाउने जस्तो हरकतले देशको कहिले भलो हुँदैन। जसले महाअभियोग दर्ता गराए उनीहरूमा त्यसलाई अनुमोदन गराउने ताकत हुनुपर्दछ। अनुमोदन हुन नसक्ने अवस्था भए निर्णयमा पुग्न दिनु पर्दछ। यस्तो नहुने हो भने संविधान बाध हुँदैन। प्रतिनिधि सभाको 25% सदस्यले महाअभियोग लगाउने प्रधान न्यायाधीश निलम्बित भएर बसिरहनुपर्ने परिस्थितिले स्वतन्त्र न्यायपालिकाको अवधारणालाई बल पुग्दैन। अब मर्निङ न्यूजका हेडलाइन्स। महाअभियोग सिफारिस समितिले प्रधान न्यायाधीश सबरासँग लियो बयान। प्रतिनिधि सभा विघटन, बालवाटार जग्गादेखि न्यायाधीश नियुक्ति लगायतका विषयमा जबराले गरे भण्डाफोड। राष्ट्रसभाको विधायन समितिद्वारा नागरिकता विधेयक जस्ताको त्यस्तै पारित। एमाले सांसदहरूको असहमति, सत्तापक्षको बहुमतका आधारमा भयो निर्णय। काठमाडौँमा डेङ्गुका बिरामी बढे। साउन महिना यता मात्र 570 जनामा डेङ्गु पुष्टि। देशभर प्रकोप फैलिँदा सतर्कता अपनाउन चिकित्सकको सुझाव। 24 घण्टाभित्र राजस्व तिर्न काठमाडौँ फन पार्कलाई महानगरको अल्टिमेटम। नतिरे सिलबन्दी गर्ने चेतावनी। र रुसी सेनाको कब्जामा रहेको खर्सोन क्षेत्रलाई पुनः आफ्नो नियन्त्रणमा ल्याउन युक्रेनी सेनाको प्रयास जारी। रुसी सेनाको एउटा सुरक्षा घेरा तोडेको दाद। मर्निङ न्यूज अहिलेलाई यति नै। जाँदै ताली र गालीमा हामीले सोधेको प्रश्न। तिब्बतमा लकडाउन गरिएको भनेर दसैँको मुखमा नेपाली मालवस्तु रोक्ने चीन सरकारको शैली स्वाभाविक छ? छ भनेले तालीमा र छैन भनेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, फाइबर र इमेलबाट 24 हेल्पडेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।